ओम श्री परमात्मने नमः। महापुरुष बन्न इच्छुक व्यक्तिले एकांकीवादी बन्नु हुँदैन। एकांकी दृष्टिकोण बोक्नु आध्यात्मिक उन्नतिको पनि बाधक हो भन्ने विषयमा बोल्न गइरहेको छु। हरेक मान्छे गुलाब हो, यसर्थ हरेक मान्छेमा काँडा र फूल दुवै हुन्छन्। तर हामी हरेक मान्छेमा कि काँडा मात्रै देख्छौं अथवा फूल मात्रै देख्छौं। जुन मान्छेमा हामी काँडा मात्रै देख्छौं उसको हामी विरोध गर्छौं र जुन मान्छेमा हामी फूल मात्रै देख्छौं उसको हामी समर्थन गर्छौं। अतः कसैमा काँडा मात्रै देख्नु अर्थात कसैको विरोध गर्नु पनि अधुरो अध्ययन हो, एवं कसैमा फूल मात्रै देख्नु अर्थात कसैको समर्थन मात्रै गर्नु पनि अधुरो अध्ययन हो। अर्को शब्दमा भन्नुपर्दा जसले कुनै मान्छेमा काँडा मात्रै देखेर उसको विरोध गर्छ भने ऊ एकांकीवादी हो। त्यस्तै जसले कुनै मान्छेमा फूल मात्रै देखेर उसको समर्थन गर्छ भने पनि ऊ एकांकीवादी हो। प्राय हामी सबै एकांकीवादी नै हुन्छौं। हामी हरेक व्यक्तिरूपी गुलाबमा कि काँडा मात्रै देख्छौं र उसको विरोध गर्छौं अथवा फूल मात्रै देखेर उसको समर्थन गर्छौं। यसको विपरीत भक्त तेस्रो किसिमको मान्छे हो जसले न कसैको समर्थन गर्छ न कसैको विरोध गर्छ। कारण उसले हरेक व्यक्तिमा एकैसाथ काँडा र फूल दुवैलाई देख्छ। यदि उसले कसैमा काँडा मात्रै देख्थ्यो भने उसको विरोध गर्थ्यो अथवा उसमा फूल मात्रै देख्थ्यो भने उसको समर्थन गर्थ्यो। तर उसले काँडा र फूल दुवैलाई एकसाथ देख्छ, अतः न त विरोध गर्न सक्छ न त समर्थन नै। यस प्रकार उसको अध्ययन पूर्ण छ। यसर्थ समग्रमा भन्नुपर्दा जो एकांकीवादी छैन, जसले हरेक व्यक्तिमा एकैसाथ काँडा र फूल दुवै देख्छ, जसले कसैको विरोध पनि गर्दैन र समर्थन पनि गर्दैन, जो पूर्णतया निष्पक्ष तटस्थ र स्वतन्त्र भएर अध्ययन गर्छ, जसले हरेक व्यक्तिका अर्थात गुलाबका काँडा र फूल दुवैको समान रूपले अध्ययन गर्छ, उसैलाई सच्चा भक्त अर्थात प्रेम पुजारी भनिन्छ। यस्ता भक्तको हृदयले गजल गुनगुनाउँदै भन्छ, काँडा र फूल दुवैका साथ मलाई छ प्यार, काँडा र फूल दुवैका साथ मलाई छ प्यार, प्रभुले दिने सुख र दुःख दुवै छन् स्वीकार, प्रभुले दिने सुख र दुःख दुवै छन् स्वीकार। कुनै व्यक्तिको पूर्ण अध्ययन गर्नुपर्छ भने जति प्रेमपूर्वक हामी उसमा भएका फूलको अध्ययन गर्छौं, उतिकै प्रेमपूर्वक उसमा भएका काँडाको पनि अध्ययन गर्नुपर्छ। तर एकांकी दृष्टिकोण बोकेको मान्छे भक्त बन्नै सक्दैन। प्रसिद्ध प्रेमवादी दार्शनिक डाक्टर योगी विकासानन्दज्यूले रजनीश कति ठिक कति बेठिक नामक पुस्तकमा लेख्नु भएको छ, यहाँ सबैभन्दा बुझ्नुपर्ने कुरो के छ भने एक त म छु या हामी छौं र अर्को संसार। हाम्रो जीवन लीला यही दुई कुरामा निहित छ, अर्थात स्वयं र संसारको जोड्ने जीवनको विस्तार हो। हामी अथवा सो र संसार यानि पर, सो सदा नै पर भन्दा शक्तिशाली हुन्छ। जस्तै पशुपति कहाँ छ यो सवाल होइन, हामी कहाँ छौं मूल प्रश्न यो हो। हामी ज्ञानेश्वरमा छौं भने पशुपति पूर्वमा हुन्छ, हामी एयरपोर्टमा छौं भने पशुपति पश्चिममा पर्छ। त्यस्तै हामी उत्तरमा हुँदा पशुपति दक्षिणमा पर्छ भने हामी दक्षिणमा हुँदा पशुपति उत्तरमा पर्न जान्छ। पशुपतिको स्थिति हामीमा निर्भर हुन्छ किनभने त्यो पर हो। त्यस्तै यहाँ रजनीश पनि पर हो। त्यसैले मूल प्रश्न यो होइन कि रजनीश को हो के हो, वास्तविक प्रश्न त हामी को हौं भन्ने नै हो, किनकि हाम्रो अवस्थाबाट उनको व्यक्तित्व निर्धारित हुन जान्छ।
त्यसैले उनी कहाँ छन् यो प्रश्न होइन, उनलाई हामी कहाँ उभिएर हेर्छौं, प्रमुख सवाल यही हो। सामान्यतया मान्छेको दृष्टिकोण एकांकी हुन्छ, दृष्टिकोण गतिशील डाइनामिक हुँदैन। त्यसैले उसले बुझेको सत्य तथ्य सबै नै त्रुटिपूर्ण हुन्छ, क्षुद्र हुन्छ र यो तथ्यको क्षुद्र जानकारीले गर्दा नै ऊ सदा सत्यबाट चुकिरहेको हुन्छ। लिटिल नोलेज इज डेन्जरस थिङ। अल्प ज्ञान सदा खतरनाक हुन्छ, किनकि यसले पूर्ण ज्ञानतिरको यात्रालाई रोक्छ। तर म संसारलाई गतिशील दृष्टिकोण डायनामिक भ्यूबाट हेर्छु, त्यसैले मेरो वक्तव्य पक्षपातपूर्ण छैन। यही निष्पक्षताको क्यामेराले खिचेका ओठो रजनीशका तस्विरहरू यहाँ तपाईँ सामु प्रस्तुत गर्दैछु। यहाँ दुई किसिमका मान्छेहरू छन् जो रजनीशका सम्बन्धमा आफ्ना धारणा बनाउँछन्। एक थरी घोर विरोध गर्छन् रजनीशलाई र अर्का थरी पूरा समर्थन गर्छन्। यी दुवै अपाङ्ग दृष्टिकोण हुन्। सत्य छैन यसमा, किनभने यो सिंह छैन। सिंह नभई सत्य हुँदैन। सत्य अखण्ड छ, खण्डित हुनसाथ त्यो असत्य बन्छ, त्यो संसार बन्छ। त्यसैले म दुवै थरीसँग सहमत छैन। न म विरोधीहरूसँग सहमत छु, न समर्थकहरूसँग नै। याद राख्नुहोस्, यी हातका रेखालाई पनि हेर्न चाहनुहुन्छ भने धेरै टाढा नराख्नुहोस्। टाढाबाट यी रेखा देख्न सकिँदैनन्। धेरै नजिक राखेर हेर्न पनि सम्भव छैन। तसर्थ दुवै हालतमा तपाईँ चुक्नुहुन्छ। यी दुवै तरिका मूर्खतापूर्ण छन्। दुवै थरी मान्छेहरू रजनीशलाई यही मूर्खतापूर्ण ढंगले हेर्छन्। या त बिल्कुलै बहिष्कार गर्छन् उनलाई, या पुरै स्वीकार गर्छन्। एक थरीले बहिष्कार गर्ने क्रममा राक्षस सम्मको संज्ञा दिए, तर समर्थकहरूले नारायणको दशम अवतार, सर्वश्रेष्ठ युग पुरुष, साक्षात भगवान इत्यादि पनि भने। यी दुवै पक्षपातपूर्ण दृष्टिकोण हुन्। म तेस्रो किसिमको दृष्टिकोण चाहन्छु, जो निष्पक्ष छ, अखण्ड छ, जो न बहिष्कारको शब्दावलीमा सोध्छ, न स्वीकारको भाषामै। स्वीकार र बहिष्कारबाट जो टाढा छ, स्वीकार र बहिष्कारबाट जो अतीत छ, जो स्वीकार र बहिष्कारको द्वन्द्वबाट अतीत भई तेस्रो अवस्थामा स्थित छ, जहाँ बहिष्कार र स्वीकार जस्ता अतिवादी दृष्टिकोणको छेउ भई द्रष्टा भावमा व्यक्ति अवस्थित हुन्छ। यो द्रष्टा भाव, यो साँची भावमै सत्य निहित छ। साँचीको अर्थ नै हेर्नेवाला हो, पक्षपाती होइन। संसार क्षण क्षणमा परिवर्तित छ। रजनीश पनि संसारसँगै बदलिरहेका हुन्छन्। उनका विचार बदलिन्छन्, उनका मनोदशा बदलिन्छन्, तर पक्षपातीले त्यो परिवर्तनलाई ठम्म्याउनै सक्दैन। ऊ आफ्नै धारणाको खोरभित्र कैद भइसकेको हुन्छ। फलस्वरूप यथार्थबाट अलगिएर मिथ्या जीवन बिताउन ऊ बाध्य हुन्छ। द्रष्टाको कुरै अर्को छ। ऊ परिवर्तनशीलता सँगसँगै बगिरहेको हुन्छ, किनकि द्रष्टा भएको हुँदा हरेक परिवर्तनमा ऊ सजग हुन सक्छ। त्यसैले पक्षपाती स्वतन्त्रताकै नाममा बन्धनमा पर्छ र द्रष्टा मुक्त हुन्छ। कमसे कम रजनीशको मामलामा हामी द्रष्टा बनौं। त्यसैले मेरो वक्तव्य स्वतन्त्र छ। मेरो दृष्टिमा रजनीश एउटा गुलाब हुन्। उनी गुलाब हुन्, त्यसैले उनमा काँडा हुनु स्वाभाविक हो, नैसर्गिक हो। एक गुलाब फुल्न अनेक काँडा पलाउँछन्, तर एक थरी पक्षपातीहरूले रजनीशलाई काँडा मात्र ठानी उनलाई घृणा गरे। अर्का थरीले गुलाबै गुलाब मात्र ठाने। एक थरी रजनीशलाई मात्र काँडाको संज्ञा दिई गुलाबको सौन्दर्यबाट चुके, होसै भएन तिनीहरूलाई। अर्का थरी गुलाबै गुलाब सम्झी काँडाबाट घायल हुँदैछन्, तिनीहरू पनि बेहोसी हुन्। समर्थक र विरोधी दुवै बेहोसी हुन्। एकले गुलाबै देखेन, अर्कोले काँडै देखेन। नदेख्नुको नामै न हो अन्धोपन। त्यसो भए यी दुवै थरीका मानिस अन्धै हुन्, तर यसमा रजनीशको दोष छैन, दोष हाम्रै हो। याद राख्नुहोस्, पोखरीले कसैलाई पनि डुबाउँदैन। तपाईलाई पौडिन आउँदैन भने तपाईँ जरूर डुब्नुहुनेछ। यो पोखरीले डुबाएको होइन, तपाईले गलत ढंगबाट हात चलाउनु भएको हो। त्यसैले पोखरी के हो यो सवाल होइन। सवाल यो हो कि तपाईलाई पौडी खेल्न आउँछ कि आउँदैन। जसलाई पौडिन आउँछ उसका निम्ति पोखरी साथी बन्छ, र जसलाई पौडी खेल्न आउँदैन उसका निम्ति मृत्यु बन्छ। यहाँ रजनीश पनि पोखरी हो। जब म रजनीशको सम्बन्धमा निष्पक्ष वक्तव्य दिन्छु, दुवै पक्षलाई पीड़ा हुन थाल्छ।
जब म रजनीशको आलोचना गरौंला त्यसबेला उनका समर्थकहरूको हृदयमा तीर चलाए जस्तो हुनेछ। त्यस्तै जब म रजनीशको समर्थन गर्छु उनका विरोधीहरूको छातीमा बाण लागे सरह हुनेछ। त्यसैले समर्थक बन्नु र विरोधी बन्नुमा खास फरक छैन, किनकि दुवैलाई तीर लाग्छ नै। म त्यस्तो किसिमको मान्छे चाहन्छु जो न रजनीशलाई अन्ध स्वीकार गर्छ न बहिष्कार नै। यहाँ म रजनीशको विरोधमा बोलिरहेको छैन र समर्थनमा पनि बोलिरहेको छैन। म यहाँ दुवै पक्ष ल्याउँदैछु, रजनीशका राम्रा पक्षलाई पनि रजनीशका निषेधात्मक पक्षलाई पनि। रजनीशलाई मात्र होइन, म हरेक मान्छेलाई यही व्यवहार गर्छु। मलाई कसैसँग लिनु दिनु छैन, न मेरो निम्ति कोही आफ्नो छ न त पराया नै, न म कसैको विरोधी हुँ न समर्थक नै। आजभन्दा 500 वर्ष अघि सन्त कबीरले भने जस्तै म पनि भन्दैछु, कबीरा खडे बाजार में सबकी मागे खैर, कबीरा खडे बाजार में सबकी मागे खैर, ना काहू से दोस्ती ना काहू से बैर, ना काहू से दोस्ती ना काहू से बैर। हो, मेरो कसैसँग दोस्ती छैन र कसैसँग बैरभाव पनि छैन। म धर्मवादी होइन, यो पक्का। म नास्तिक पनि होइन, यो पनि पक्का। मलाई धर्म र अधर्मसँग लिनु दिनु छैन। मलाई परम सत्य अर्थात भगवानसँग मतलब छ, किनकि परम सत्य अखण्ड भएको हुँदा त्यहाँ धर्म अधर्म दुवै छन्। त्यहाँ राम्रो पनि छ नराम्रो पनि छ, त्यहाँ विराट पनि छ क्षुद्र पनि छ, त्यहाँ पाप पनि छ पुण्य पनि छ। सत्यमा दुवै छन्। सत्य एकांकी हुँदैन। त्यसैले म एकांकी दृष्टिकोणको सर्वाधिक विरोधी हुँ। एकांकी दृष्टिकोणद्वारा पक्षपातको जन्म हुन्छ र पक्षपाती मानिस सत्यसम्म अर्थात ईश्वरसम्म पुग्न असमर्थ हुन्छ। तपाई रजनीशको विरोध गर्नुहोस्, तपाई उनका सद्गुणबाट चुक्नुहुन्छ। तपाई रजनीशको समर्थन गर्नुहोस्, उनका दुर्गुणलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। त्यस्तै स्वीकार गर्नुहोस् कम्युनिज्मलाई, त्यसका नराम्रा पक्षलाई पनि स्वीकार गर्नुपर्ने हुन्छ। बहिष्कार गर्नुहोस् कम्युनिज्मलाई, त्यसमा निहित राम्रा पक्षबाट पनि चुक्नुपर्ने हुन्छ। समर्थकहरूको यही भूल छ कि उनीहरू नराम्रा दुर्गुणलाई पनि स्वीकार्न बाध्य हुन्छन् र विरोधीहरूको यही भूल छ कि त्यसमा निहित राम्रा पक्षलाई पनि देख्न असमर्थ हुन्छन्। यहाँ त हामीले हाँस जस्तै बन्नु छ, हाँस जसले दूधको दूध पानीको पानी छुट्याउन सक्छ। त्यसैले म दुनियाँमा हाँस जस्ता मान्छे चाहन्छु। याद राख्नुहोस्, दुनियाँमा त्यस्ता मानिसका जमात कहिल्यै आएका छैनन्। एकाध आए गए, त्यसबाट दुनियाँलाई खासै फाइदा भएन। विश्वविख्यात दार्शनिक खलील जिब्रानले एउटा मार्मिक कथा लेखेका छन्। कथाको शीर्षक छ गुलामी अथवा दासता। उनी कथाको सुरुमै लेख्छन्, मान्छे जीवनको गुलाम हो र यही गुलामी यही दासताले गर्दा नै उसको दिन व्यथा र पीडामा समाप्त हुन्छ भने रात आँसु र सन्तापमा। न ऊ दिनमा चैनसँग बस्न सक्छ न रात आनन्दले बिताउन सक्छ। उनी किसिम किसिमका गुलामहरूका व्याख्या गर्दै जान्छन्। उनी लेख्छन्, म 7000 वर्षदेखि मान्छेको पीडा महसुस गर्दै आइरहेको छु। मैले मरुभूमिमा मान्छेहरूमा नेलका चिन्हहरू ध्यानपूर्वक अध्ययन गरेको छु। म गरीबहरूका झुप्रादेखि अमीरहरूका महलसम्म पुगे, तर अफसोस सबै ठाउँमा गुलामी बाहेक अरू केही भेट्टाउन सकिन। खलील जिब्रान किसिम किसिमका दासहरू, शारीरिक दास, मानसिक दास, आध्यात्मिक दास इत्यादिका मर्मस्पर्शी कथाहरू वर्णन गर्दै जान्छन्। कथाको निचोड सर्वाधिक विचारोत्तेजक तथा सत्यले भरिपूर्ण छ। उनी लेख्छन्, म सबैतिरबाट निराश भई पहाड़को जीर्ण घाटीमा पुगे। त्यहाँ जिउँदा मान्छे होइन, प्रेतात्माहरू रहन्छन्। चन्द्र किरणको शीतल वातावरणमा म एक सौम्य नारी आत्मा देख्छु। उनीसँग म सोध्छु, तिम्रो नाम के हो? उनले लामो सुस्केर हाल्दै भनिन्, म मुक्ति हुँ। मुक्ति? पूरा मानव इतिहासमा फेला नपारेको मुक्तिको नाम सुन्न साथ उनी झस्के। उनले फेरि प्रश्न गरे, तिम्रो सन्तान छैन त? उनले भनिन्,
3 जना थिए। फेरि सोधे, अनि के भयो त? उनले जवाब दिइन्, एकजना पागल भई मर्यो, अर्कालाई मृत्युदण्ड दिइयो। उनले फेरि सोधे, अनि अर्को चाहिँ कता छ नि? त्यसको त जन्मै भएको छैन भनेर जवाब दिइन्। निश्चय पनि वास्तविक स्वतन्त्र मान्छे जन्म नै बाँकी छ। म त्यही नजन्मेको मान्छेको प्रतीक्षामा छु, जो अहिलेसम्म अज्ञात भए तापनि गुलाम हुने छैन। यो गुलामीको या दासताको मूल कारण उसको मनोविज्ञान हो। समर्थन गर्ने वा विरोध गर्ने दुवै मनोविज्ञान अपाङ्ग मनोविज्ञान हुन्। म तेस्रो किसिमको मनोविज्ञान चाहन्छु, त्यस्तो मनोविज्ञान जो पूर्ण छ, जो अखण्ड छ। किनकि पूर्णलाई पाउन, अखण्डलाई पाउन हामीले हाम्रो मनोविज्ञान पनि पूर्ण बनाउनु छ, अखण्ड बनाउनु छ। यहाँ विश्व इतिहासलाई केलाउन प्रासंगिक होला। वैज्ञानिकहरूको खोज अनुसार सूर्यको एक टुक्रा खसेर पृथ्वी बन्यो। सुरुमा सूर्य जस्तै तातो थियो। पृथ्वी पनि बिस्तारै पृथ्वी सेलाउँदै गयो। पानी बनेपछि पानीमा एक कोशीय प्राणी बन्न थाले। ती एक कोशीय प्राणी कालान्तरमा विकसित हुँदै बहुकोशीय माछा बन्न थाले। यसैबीच एउटा युगान्तकारी घटना घट्यो। त्यो हो जलचर थलचरमा रूपान्तरित हुनु। यसरी अकस्मात जलचरबाट थलचरमा प्राणीको रूपान्तरण हुनुको पछाडि प्रेरक तत्व थियो साहस। ती जम्मै माछा जलबाट उक्लेका होइनन्, मात्र साहसी माछाको एक जमात जसले पानीको परिवेश छोड्यो। कालान्तरमा तिनीहरू नै बाँदरमा रूपान्तरित भए। अब यहाँनिर फेरि एउटा युगान्तकारी घटना घट्यो। त्यो घटनाको जननी पनि साहस नै थियो। 4 खुट्टे बाँदरको एक जमातले अकस्मात 2 खुट्टामा उभिने साहस देखायो। यही साहसको फलस्वरूप कालान्तरमा तिनीहरू मानवमा परिवर्तित भए। याद राख्नुहोस्, जम्मै बाँदर होइन, मात्र साहसी वीर्यवान बाँदर। ती साहसीन बाँदर त आज पनि बाँदरको बाँदरै छन्। यहाँनिर मलाई सुफी सन्तको भजन याद आउँछ। क्या नहीं होता जहां में करने वाला चाहिए, हथेली पे अपना ही सर लेके मदीना जाने वाला चाहिए। मदीनाको अर्थ मुसलमानहरूको एउटा तीर्थस्थल भन्ने हुन्छ। भन्नुको तात्पर्य के मात्रै हुन सक्दैन संसारमा, मात्र गर्ने मान्छेको खाँचो छ। आफ्नो टाउको आफ्नै हातमा राखी मदीना जाने मान्छेको खाँचो छ। यहाँ आफ्नै हत्केलामा आफ्नै टाउको अर्थात हथेली पे अपना ही सर राख्नुपर्छ। यसको मतलब हो साहस। त्यसैले सन्त भन्छन्, मदीना गएर केही हुँदैन, केही भएको हेर्न चाहन्छौ भने आफ्नै टाउको हातमा बोकी जानुपर्छ, अर्थात प्राणको बाजी लगाउने साहस हुनुपर्छ। साँच्चै ती माछा र ती बाँदर प्राणको बाजी लगाउन तयार नभएका भए आज हाम्रो हालत कस्तो हुन्थ्यो होला। त्यसैले त्यो साहस जसले हामीलाई मान्छे बनाएको छ। यही सन्दर्भमा म अर्को उदाहरण दिन चाहन्छु। साहसकै सम्बन्धमा स्त्री पुरुषको सहवासमा पुरुषको जनेन्द्रियबाट स्त्रीको योनिमार्गमा वीर्यस्खलन हुन्छ, जसमा 5 करोड जति शुक्रकीट हुन्छन्। याद राख्नुहोस्, 5 करोड। त्यसपछि स्त्रीभित्र फलाएको डिम्बमा ती शुक्रकीट मध्ये एकले प्रवेश गर्न सफल हुन्छ र कालान्तरमा त्यही शिशु भएर संसारमा पदार्पण गर्छ। 5 करोड शुक्रकीट मध्ये सबभन्दा साहसी सबल कीटले मात्र डिम्बमा प्रवेश पाउँछ। बाँकी जम्मै शुक्रकीट त्यसै मर्न बाध्य हुन्छन्। त्यसैले हाम्रो पृथ्वीमा रहनु नै साहसको बहादुरीको कारणले सम्भव भएको छ, नत्र यो सुन्दर सृष्टिलाई हेर्ने मौका नै कहाँ पाइन्थ्यो र। त्यसकारण साहस नै जीवनको बाटो हो, विकासको राजमार्ग हो। साहस छैन त जिउँदो लास सरह हुन्छ मान्छे। अंग्रेजीमा एउटा भनाइ पनि छ, कावर्ड्स डाई मेनी अ टाइम बिफोर देयर डेथ। काँतरहरू शारीरिक रूपमा मर्नु अघि नै कयौं पटक मरिसकेका हुन्छन्। पृथ्वीको इतिहासमा 2वटा सर्वाधिक महत्वपूर्ण घटनाहरू छन्। एक, माछा जस्ता जलचर थलचरमा रूपान्तरित हुनु। अर्को, 4 खुट्टे बाँदर 2 खुट्टेमा परिणत हुनु। किनकि यिनै 2 घटनाबाट एक जमानाको प्राणी मान्छेको दर्जाले विभूषित भएको छ। त्यसैले होला जेसस क्राइस्टले भनेका, तिमी मान्छे पृथ्वीको नुन हौ। साँच्चै
नै मान्छे नभएको भए पृथ्वी नुन नभएको तरकारी जस्तै निरस्त हुन्थ्यो होला। अब म तेस्रो युगान्तकारी घटनातिर इशारा गर्दैछु। त्यो तेस्रो घटना हो मान्छेको मनोविज्ञानमा आमूल परिवर्तन, मान्छेको विचार गर्ने कल्पना गर्ने ढंगमा मौलिक परिवर्तन। हाम्रो विचारमा मनोविज्ञानमा आमूल परिवर्तन नभएसम्म हामी ईश्वर प्राप्ति गर्नै सक्दैनौं। त्यस्तो मन जो विरोध र समर्थनबाट पर भइसकेको हुन्छ, त्यस्तो मन जसले स्वीकार र बहिष्कार जस्ता एकांगी दृष्टिकोणलाई परित्याग गरिसकेको हुन्छ, जो भोक्ता होइन, जो कर्ता पनि होइन, जो मात्र द्रष्टा हुन्छ। किनभने भोक्तामा पनि पक्षपातको भाव हुन्छ र कर्तामा पनि, तर द्रष्टा दुवैबाट अलग छ। मान्छे कर्ता र भोक्ता भावबाट द्रष्टा भावमा रूपान्तरित हुनु पुरै पृथ्वीको इतिहासमा सर्वाधिक महत्वपूर्ण क्रान्ति हुनेछ। किनकि जलचर प्राणीबाट स्थलचर प्राणी हुनु क्रान्तिको बीज टुसाएको प्रमाण थियो। थलचर 4 खुट्टे बाँदर भई 2 खुट्टामा उभि मानिसमा रूपान्तरित हुँदा क्रान्तिको कोपिला फक्रिएको थियो। अब भोक्ताबाट द्रष्टातिर मान्छेको यात्राले क्रान्तिको अन्तिम चरण पूरा हुन जानेछ। किनकि कोपिलाबाट सुवास फैलन बीजको अन्तिम अवस्था हो। यो क्रान्तिको पूर्णता हो। यहाँबाट मान्छे महामानव कहलाइनेछ। भोलि मान्छे महामानव हुनेछ, तर जम्मै मान्छे होइन, मात्र साहसी मान्छे महामानव हुनेछ। मात्र साहसी मान्छेले ईश्वर प्राप्ति गर्नेछ। साहसको अभावमा विकासको जन्मै हुँदैन। मान्छेका विगतका क्रान्ति, विगतका साहस शरीरगत भौतिक थिए। जलबाट बाहिर आउनु शारीरिक पीडाबाट गुज्रनु थियो। 4 खुट्टाले नहिँडी 2 खुट्टाबाटै हिँड्नु पनि शरीरगत साहस नै थियो। तर यो क्रान्तिको अन्तिम चरण शारीरिक होइन, मानसिक हुनेछ। यहाँ जलीय आवरणबाट मुक्त हुनु होइन, वैचारिक वातावरणबाट मुक्त हुनु छ। यहाँ सिद्धान्त, राष्ट्र, जाति, वर्ग, धर्म, गुरु, नेता, पद्धति इत्यादिको सुविधाजनक फाइदाजनक वातावरणको पक्ष र विपक्षबाट माथि उठेर एक्लो खडा हुने साहसको आवश्यकता छ। यसमा राजी हुने वीर धीर व्यक्तित्वको लागि मात्र त्यो महामानवताको ढोका खुल्नेछ, त्यो ईश्वर प्राप्तिको ढोका खुल्नेछ। बाँकी हरुवा भरुवाहरू पुरानै नर्कमा सड्नेछन्। आजसम्म त करिब सबै मान्छे पक्षपाती नै छन्। कोही राजनीतिको समर्थन गरी धर्मको विरोध गर्छन्, त कोही धर्मको समर्थनमा राजनीतिको विरोध गर्छन्। कोही भौतिकतावादको समर्थनमा आध्यात्मवादको विरोध गर्छन्, त कोही आध्यात्मवादको समर्थनमा भौतिकवादको विरोध गर्छन्। यस्तै यहाँ या त रजनीशका समर्थकहरू छन् या त विरोधीहरू। म तेस्रो किसिमको मान्छे चाहन्छु, जसको हृदय आकाश जस्तै विशाल होस्, जहाँ शान्तिका प्रतीक परेवा मात्र होइन, हिंसाका नमुना चील, गिद्ध, बाँझ पनि उड्न सकुन्। त्यस्तो विशाल हृदय हुनु नै प्राणीको पूर्णता हो। यो हृदयलाई विशाल बनाउने अभियानको थालनी स्वरूप मैले उदाहरणको रूपमा रजनीशलाई चर्चाको विषय बनाएको छु। रजनीश 20औं शताब्दीका सर्वाधिक विवादास्पद व्यक्तित्व हुन्। त्यसैले उनीमाथि कसैले न्याय गर्न सकेनन् पनि, किनकि उनलाई विरोध गर्नु मात्र अन्याय होइन कि समर्थन गर्नु पनि अन्यायको अर्को रूप हो। किनभने समर्थकहरू उनका दुर्गुणलाई पनि स्वीकार गर्छन्। यसरी दुर्गुणलाई स्वीकार गर्नु नै अन्यायको नमुना हो। हुनु पनि रजनीशले आफ्नो दिनचर्या नै यस्तै बनाएका छन् कि या त उनलाई विरोधै गर्नुपर्ने हुन्छ या समर्थन नै। यसमा उनको जीवन चरित्रको दोष छैन। दोष छ त मान्छेको विचारको संकुचितता, मान्छेको विचारको दीनताको। मान्छेको हृदय नै यति सानो छ कि
या त त्यहाँ विरोध अटाउँछ या समर्थन। त्यति ठुलो हृदय नै कहाँ छ र जहाँ दुवै कुरा अट्न सकुन्। पंक्षीलाई हेर्नुहोस्, उसको जन्म त धरतीमा हुन्छ, तर पनि आकाशको मज्जा लुट्न ऊ सक्षम हुन्छ। उसको खाना त धरतीमा तयार हुन्छ, तर उसको रवाना धरतीबाट पर आकाशतिर हुन्छ। उसको यात्रा आकाशतिर हुन्छ। उसले अनन्त आकाशबाट पनि फाइदा उठाएको छ र सीमित धरतीबाट पनि। ऊ न आकाशसँग प्रेम गरी धरतीको विरोध गर्छ, न धरतीसँग लगाव राखी आकाशकै विरोध गर्छ। यसको कारण के हो? यसको कारण हो उसको पूर्णता, अर्थात पखेटा र खुट्टा। उसको खुट्टा धरतीको लागि, उसको पखेटा आकाशका लागि। तर मान्छे वास्तविक अर्थमा अपाङ्ग छ। यही अपाङ्गपनले नै उसलाई विरोधी वा समर्थक हुनु बाध्य गराइएको छ। त्यसैले या त ऊ घृणा गर्छ या प्रेम गर्छ। तपाईले कहिले विचार गर्नुभएको छ संसारमा कुनै कुरालाई पनि प्रेम वा घृणा गर्नुको कुनै अर्थ छैन भनेर? हेर्नुहोस्, हामीले सर्वाधिक घृणा गर्ने कुराहरूमध्ये एक हो मान्छेको मल। हामी नाम मात्रैले घृणा गर्छौं मललाई, र त्यही मलले तरकारी फलाउन बेजोट मद्दत गर्छ। आज वैज्ञानिकहरूले त मलको यहाँसम्म उपयोगिता देखाए कि त्यही मलबाट बिजुली समेत उत्पादन गरिदिए। धेरै टाढा नजाउँ, भारत पटनाकै एक ठाउँमा एउटा लामो सड़कको बस्तीका मान्छेले घृणा गर्ने मलबाट बिजुली उत्पादन गरेका छन्। त्यस्तै हामीले घृणा गर्ने अर्को चीज हो मूत्र। तपाईलाई थाहा छ, आज हाम्रो रोगलाई निवारण गर्न सोमूत्रको प्रयोग गरिँदैछ। भारतका भूतपूर्व प्रधानमन्त्री मोरारजी देसाई सोमूत्र चिकित्सा गर्थे, अर्थात आफ्नै पिसाब पिएर रोगको निवारण गर्थे। हेर्नुहोस्, कथित घृणित वस्तु मलमूत्रको कमाल। हामीलाई बाँच्न धेरै कुराको आवश्यकता पर्छ। त्यसमध्ये अति आवश्यक चीज हो सूर्य। यदि सूर्य 10 दिनसम्म चम्किएन भने पूरा पृथ्वी स्वाहा हुन्छ जाडोले। तर त्यस्तो प्राणाधार सूर्यको निकै अगाडि गएको खण्डमा त्यसले हाम्रो प्राणै हर्छ। अब तपाई रजनीशको अति नजिक जान चाहनुहुन्छ या अति टाढा जान चाहनुहुन्छ? यस्ता अतिवादी दुवै अज्ञानताप्रति, नासमझप्रति सचेत गर्न नै म यहाँ रजनीशको सम्बन्धमा बोल्दैछु। मैले पहिल्यै भनिहाले कि रजनीश एउटा गुलाब हुन्। त्यसैले म उनको काँडा र उनको सौन्दर्य दुवैको चर्चा गर्न चाहन्छु। तर यहाँ एउटा समस्या छ, भाषागत समस्या। यही समस्या प्रश्न बन्छ कि यदि हामी सबल भएको खण्डमा मलमूत्रबाट पनि फाइदा हुन्छ भने रजनीशका काँडाबाट मात्र किन पो बच्नु पर्यो र? यहाँ बुझ्नुपर्ने कुरो के छ भने रजनीशमा काँडै काँडा अथवा फूलै फूल देख्नु नै दुर्बलताको परिचायक हो। अब म उनको विरोधबाट कुरा सुरु गर्छु। रजनीश महापण्डित थिए नै। संसारभरको धर्म, मनोविज्ञान इत्यादिसँग परिचित उनले आफ्नो आश्रममा दक्षिणा बटुल्ने सशक्त उपाय निकाले। यो उपाय थियो पूर्वीय तन्त्रशास्त्र र पश्चिमी ग्रुप थेरापीको जोड। दुवैमा खुला यौनाचारको वर्जना छैन। यन्त्र पूर्वमा गुप्त विद्याको रूपमा जनमानसबाट टाढा थियो भने ग्रुप थेरापी पश्चिममा अभिनव र विवादास्पद मामला थियो। तन्त्र पश्चिमी जगतका लागि नयाँ कुरा थियो भने ग्रुप थेरापी पूर्वीय जनताका लागि। यस्तैमा रजनीशले दुवैको सम्मिश्रणबाट फाइदा उठाउन सक्नु स्वाभाविकै हो। रजनीशले आफ्नो आश्रममा ग्रुप थेरापी गराउन लगाए, जसबाट उनलाई सर्वाधिक आमदानी हुन्थ्यो। दुनियाँभरका थेरापीलाई उनले अवलम्बन गरे र केही आफैले पनि यताउताबाट जोडजाड गरी बनाए। उनको आश्रममा चल्ने सबैभन्दा महँगो थेरापी हो एनलाइटनमेन्ट इन्सेन्टिभ थेरापी, जसमा प्रवेश पाउन भारतीय रुपैयाँ 20,000 देखि 25,000 तिर्नु पर्थ्यो। यतिका पैसा कसले र किन तिर्छन् भन्ने प्रश्न सहजै सबैका मनमा उठ्छ। कारण स्पष्ट छ, यो थेरापी यौन तुष्टि पाउने स्वर्ण मौका हो। किनकि यस थेरापी अनुसार 3 दिनसम्म दुई जोडीलाई प्रतिदिन 18 घण्टासम्म सँगसँगै बस्न दिइन्छ र मुक्त यौनाचार गर्न छुट त छँदैछ,
जोडी पनि पाइहालिन्छ। यसरी भारतका राजनैतिक, सामाजिक, व्यापारिक इत्यादि क्षेत्रका मानिसहरू पनि रजनीशका आश्रममा ओहिरिन थाले। यौन तुष्टि पनि पाइने, बदनाम हुनबाट पनि जोगिने, प्लस दर्शन, ध्यान इत्यादिको रसास्वादन पनि गर्न पाइने भएपछि को मात्रै रजनीशको भक्त बन्न रुचाउँदैन र। तर एक थरी मान्छे भने यस्तो स्वर्ण अवसरबाट पनि चुक्छन्। तिनीहरू हुन् गरीब जनता। किनकि रजनीश आश्रममा प्रवचन सुन्नुदेखि लिएर ध्यान गर्न, खान पिउन पैसै चाहिन्छ। त्यसैले रजनीशलाई अर्को विशेषण दिन थालियो, धनीहरूका गुरु। गिनीज बुक अफ द ओल्ड अनुसार उनको यौन सम्बन्धी संसारको सबभन्दा बढी विवादास्पद पुस्तक छ, जसको नाउँ राखिएको छ सम्भोगबाट समाधितिर। अब प्रश्न छ, रजनीशका लाखौं शिष्यहरूमा सम्भोगबाट समाधि पाएका कति छन् त? यसरी तर्क गर्दै जाँदा के रजनीशले सम्पत्ति र ख्याति पाउन सेक्सको व्यापार गरेको देखिँदैन र? सम्भोग प्राणी मात्रको सहज क्रिया हो। मानिसको सभ्यताले सहज र खुला सम्भोगमाथि रोग लगाएको छ र यही वर्जनाको कारणले पशुहरूमा पनि देख्न दुर्लभ होमोसेक्स, हस्तमैथुन, मुखमैथुन जस्ता अप्राकृतिक मैथुन छ्यास्ती देखा पर्छन्। यही विकृत यौन सम्पर्कको शिकार रजनीश स्वयं पनि भएको कुरा उनका आलोचकहरूले लेखेका छन्। रजनीशको किशोरावस्थादेखि नै सम्पर्कमा आएका पत्रकार गोविन्द सिंहले रजनीशको पर्दाफाश गर्न एउटा सिंगै किताब लेखेका छन्। किताबको नाउँ राखिएको छ रजनीश बेनकाब। लेखकले त्यस पुस्तकलाई रजनीशद्वारा गुमराह राखिएका समस्त जनताहरूलाई समर्पण गरेका छन्। त्यही पुस्तकमा गोविन्द सिंह लेख्छन्, जबलपुरको देवतालका पहाड़ी इलाकामा शिवहरे नामक एक पुरुषलाई आफ्नो शरीर दान गरिरहेको आपत्तिजनक अवस्थामा लेखकले उनलाई रंगे हात पक्रेका थिए। पछि भगवान बनिसकेपछि पनि उनले विभिन्न स्त्रीहरूसँग शारीरिक सम्पर्क राखेका थिए। उनकै निजी सचिव मा आनन्द शिलाले रजनीशसँग हमबिस्तर बेड पार्टनर बनेको कुरा पत्रकारहरूलाई बताएकी छिन्। रजनीश अमेरिकामा छँदा पनि आफूले फिजिकल रिलेसन राखेको कुरा उनी आफैले एक प्रवचनमा बताएका थिए। रजनीश आफूलाई बुद्ध पुरुष, भगवान इत्यादि सर्वोच्च पदको अधिकारी त ठान्छन् र त्यस्ता व्यक्तिले सम्भोग जस्तो तुच्छ मुक्त पुरुषलाई नचाहिने चीजको सम्पर्कमा आउनु पो किन चाहन्छन्? रजनीशले जतिसुकै मुक्त पुरुषको बहाना गरे पनि ठाउँ ठाउँमा उनी चिप्लिएका देखिन्छन्। अब म रजनीशका राम्रा पक्षलाई लिएर चर्चा गर्न चाहन्छु। मैले रजनीशलाई गुलाबको बिरुवासँग तुलना गरेको छु। अहिलेसम्म त काँडै काँडाको चर्चा भयो। अब त्यसको सुन्दर गुलाबको सम्बन्धमा पनि चर्चा गरिहालौं। एकछिन गुलाबको सौन्दर्यबाट काँडाले लागेका घाउको उपचार गरौं। अहिलेसम्म मेरो वक्तव्य अनुसार रजनीश गलत नै सिद्ध भए होलान्, तर वास्तविकता यो होइन। शब्दद्वारा प्रक्षेपण गरिएको दुःस्वप्न हो अघिको वक्तव्य। अब हामी दुःस्वप्नबाट हटेर सुस्वप्नतिर जाउँ। रजनीशलाई गलत भन्ने कुनै आधारै छैन। रजनीशलाई मात्र होइन, कसैलाई पनि गलत ठहराउने सारा आधारहरू निराधार हुन्। सच्चा भक्त त्यही हो जसले संसारमा एउटा पनि गलत मान्छे देख्दैन। किनकि रजनीशलाई गलत भन्न साथ प्रश्न उठ्छ, सही को नि, जसको जवाबै छैन। ल मानौ एकछिन कि उनी पुरै गलत मान्छे भनेर, तर सहीको परिभाषा र परिचय नदिइकन उनलाई कसरी लान्छनाको तीरले शिकार गर्न सकिन्छ? रजनीश गलत भए अरू कोही ठिक मान्छे अर्थात सर्वमान्य हुँदैन। तबसम्म सर्व अमान्य अर्थात गलत मान्छे पनि हुन सक्दैन। त्यसैले नै यहाँ कसैलाई न अजमाउन सकिन्छ न त ठुक्राउन नै। कल्याण त तटस्थ बस्नुमै छ। तटस्थ हुन नसक्नु हाम्रो कमजोरी हो। कमजोरीलाई हटाउने प्रयास जारी रहनुपर्छ। लाओत्सेको एउटा मननीय वचन छ,
प्रत्येक गहिराईले उचाइलाई जन्म दिन्छ, त्यस्तै प्रत्येक उचाइले गहिराईलाई जन्म दिन्छ। निश्चय पनि गहिराई जति गहन हुन्छ त्यति नै उचाइ उच्च हुन्छ। यो कुरा रजनीशजीमा पनि लागू हुन्छ। मानव जातिको इतिहासमा रजनीश जस्ता बहुआयामिक व्यक्तित्वको कहिल्यै जन्म भएको पाइँदैन। उनमा जति अभिव्यञ्जनाको विविधता, कार्यकुशलताको विचित्रता र जीवनशैलीको स्वतन्त्रता कसैमा पलाएको पाइँदैन। उनी पहिला व्यक्ति हुन् जसमा विविध धर्म, विज्ञान, मनोविज्ञान, कला, साहित्य, संस्कृति साराको सारा मानवीय देनहरू उचित ढंगले सम्मिलित हुन आए। यस अर्थमा उनी स्वयं नै एकमात्र मानव जातिको प्रतिनिधित्व गर्न सक्ने व्यक्तित्व देखिन आउँछन्। उनी एक मानव इतिहासका प्रथम पुरुष हुन् जसले धरतीका सारा धर्मका विविधताभित्र एकता र एकताभित्र विविधताको मार्मिक व्याख्या गर्न सफल भए। यति मात्र नभई उनी त्यो विराट व्यक्तित्व हुन् जसले धर्म र विज्ञानको बीचमा सामञ्जस्य कायम गर्न पुल बाँधी अभूतपूर्व काम गरे। धरतीमा पहिलोचोटि धार्मिक, अधार्मिक, वैज्ञानिक, मनोवैज्ञानिक, राजनीतिक, सामाजिक इत्यादि विभिन्न क्षेत्रका मानिसहरूको साझा रोग, साझा व्यथासँग सबैलाई सजग गर्न उनी सफल भए। हो, उनले दिएको निदान ठिक नहोला या होला, तर रोगप्रति सावधानी गर्न उनी सफल भए नै। 1981 मा उनी अमेरिका पुगे। त्यहाँ उनले ओरेगनको एउटा ठाउँमा अर्धबाँझो, जसलाई किन्न कोही तयारै थिएनन्, त्यस्तो जमिनको एक विशाल भूखण्ड 126 वर्गमिल क्षेत्र किने। त्यस जमिनमा कुनै बालीनाली लगाउन सकिँदैनथ्यो। त्यहाँ सानातिना एकाध झाडीहरू बाहेक केही बोट बिरुवा थिएनन्। त्यहाँको जमिनको यत्रतत्र धापै धाप थिए। त्यत्रो थोत्रो जग्गालाई 4 वर्षभित्र स्वर्ग बनाउन उनी सफल भए। 126 वर्गमिलको त्यो शहर, जसलाई रजनीशपुरम नाम दिइयो, संसारभरिको एकमात्र शहर बन्न पुगेको छ। त्यहाँका सारा घर नै वातानुकूलित छन्। सड़कहरू, उद्यानहरू सबै व्यवस्थित छन्। केही पत्रकारहरूले यहाँसम्म लेखे कि यदि पर्यावरणवेत्तालाई संसारमा इकोलोजीको व्यवस्थित अवस्था अध्ययन गर्नुपर्ने रजनीशपुरममा आउनु पर्ला। 4 वर्षभित्र यस्तो व्यवस्थित शहर बनाउनु साँच्चै महान चमत्कार हो। त्यहाँ आफ्नै 5 वटा विमान छन्, 500 गाडी छन्, 250 आफ्नै बस चल्छन् र 5000 मान्छे एकैसाथ एउटै परिवार भएर बस्थे। रजनीशजीका 5000 शिष्यहरू एकैसाथ बस्थे, एउटै परिवार जस्तो भएर। तिनीहरू जम्मैलाई एकै पटकमा खाना खुवाउनु एक विराट भोजन कक्ष थियो। सामूहिक ध्यानको निमित्त एक विशाल ध्यान कक्ष थियो। 5-5 हजार मान्छे त्यहाँ रोज ध्यान साधनाको साथसाथै सम्पत्ति उत्पादन गर्न दिनभरि मेहनत गर्थे। यसरी सबै मान्छे एक ठाउँमा यति मिलेर बस्न सक्नु साँच्चै महान कुरा हो। आज हामी जहाँ परिवारको नाउँमा लोग्ने स्वास्नी मात्रै छौं, तिनीहरू समेत एक आपसमा कलहरहित, द्वन्द्वरहित जिन्दगी बनाउनु प्राय असफलै छन् भने अरूको त कुरै भएन। तर रजनीशपुरममा 5-5 हजार मानिसको जत्ता पनि एक आपसमा मिलेर बस्न सक्नु निश्चय नै आश्चर्यजनक कुरा थियो। मैले त यहाँसम्म सुनेको छु कि त्यहाँको कुनै पनि घरमा तालचा लगाउने व्यवस्था थिएन। मान्छेमा सृजना र शान्ति एकैसाथ पलाउन सक्ने जुन कल्पना हो त्यसलाई साकार गरेरै देखाए। त्यसैले रजनीशजीको कम्युन अर्थात संघ दुनियाँभरका मान्छेले अनुसरण गर्नुपर्ने आदर्शको ज्वलन्त उदाहरण हो। आजको मान्छे त यति अलग अलग भइसक्यो, न ऊ घरमा शान्ति कायम राख्न सक्छ न त देशमा नै। यहाँसम्म कि उसले आफूभित्र पनि एक मुट्ठी शान्तिको दर्शन पाउन सकिरहेको छैन। त्यसैले आज पुराना खालका सामूहिक परिवारबाट मान्छेहरू अलगिँदैछन्। अब त परिवार भन्नु लोग्ने स्वास्नीमै सीमित हुनु पुगेको छ। यसरी सीमित हुँदा अघिका सारा साझा समस्या निजी समस्या बन्न पुग्नु स्वाभाविक हो। घरको सारा काम धन्दादेखि लिएर बच्चालाई स्कुल पठाउनु, फेरि स्कुलबाट फर्काउनु, धारा, बिजुली, टेलिफोन इत्यादि महसुलको निम्ति धाउँदै गर्नु, अफिसदेखि लिएर टोल र छरछिमेक अझ नातेदारहरूसँग समेत आफ्नो सम्बन्ध तथा कर्तव्य निभाउनु, बरोबर समय निकालिरहनु इत्यादि सारा समस्या लोग्ने र स्वास्नीले मात्र सकी नसकी झेल्न बाध्य भइरहेका छन्।
यसरी सतत रूपमा सक्रिय रहनुपर्दा शारीरिक रूपमा मात्रै होइन मानसिक रूपमा पनि थाक्नु सहज कुरा हुन आउँछ। यसरी चिन्ता, तनाव इत्यादिबाट पीडित मान्छेले रक्सी खानु, स्म्याक पिउनुदेखि लिएर आत्महत्यासम्म गर्न स्वाभाविक हो। संघमा भए के हुन्छ? संघमा एकजना मान्छेको एउटै मात्र काम हुन्छ। जस्तै कसैको काम भात पकाउने भए कसैको लुगा धुनु मात्रै हुन्छ, कसैको काम सरसफाई गर्ने भए कसैको काम किनमेल गरेर ल्याउनु हुन्छ। यसरी हरेक मान्छेले आफ्नो एउटै मात्र काम गर्नुपर्ने हुँदा त्यहाँ चिन्ता तनाव घट्नु स्वाभाविक कुरा हो। यस्तो महानतम आदर्शको उनले कुरा मात्र गरेका हैनन् कि गरेरै देखाए। यही हो उनको महानता, सफलता। अंग्रेजीमा एउटा भनाइ छ, अ ट्री इज नोन बाई इट्स फ्रुट, अर्थात फलको उपयोगिताद्वारा नै रुखलाई चिनिन्छ। यो भनाइ 100% लागू हुन्छ। आध्यात्मवादको क्षेत्रमा रजनीशको एक महान देन छ। त्यो हो उनीद्वारा प्रतिपादित नव सन्यास दीक्षा। यो सन्यास गृहत्याग नभई घरमै परिवारको साथमा बसी आफ्नो दैनिक क्रियाकलाप जारी राखी सत्य अर्थात ईश्वरको ज्ञानको यात्रा जारी राख्नु हो। यसमा नर नारीको कुनै भेदभाव छैन। रजनीशले एक ठाउँमा भनेका छन्, मबाट नयाँ सम्वत्सर शुरू हुन्छ। निश्चय पनि यो कुरा ठिक हो, किनभने पूरा मानव जातिको इतिहासमा एक व्यक्ति जोसँग न हतियार छ, न सत्ता छ, न जादुगरी छ, त्यस्ता निहत्ता एक मान्छेदेखि पूरा धरतीका राष्ट्रहरू भयभीत भए र राजनेताहरू काप्न थाले। अमेरिका जस्तो आफूलाई सर्वाधिक प्रजातान्त्रिक देश मान्ने राष्ट्रले समेत उनलाई देश निकाला गर्ने षड्यन्त्रको आड लियो। अमेरिका जहाँ दुनियाँभरका खुंखार अपराधी, स्मगलर, जाली फटाहरूले शरण लिएर बसेका छन्, त्यस्तो ठाउँमा पनि एक निरपराधीले ठाउँ पाएन। अमेरिकी सरकारलाई एउटा भय थियो कि उनले क्रिश्चियन धर्ममाथि आक्रमण गर्दै क्रिश्चियानिटीलाई नै जरैदेखि उखेल्लान् कि भन्ने। साँच्चै कति कमजोर धर्म होला त्यो, जुन हजारौं वर्षदेखि चल्दै आएर पनि संसारको सबभन्दा धेरै धर्मावलम्बी भएको धर्म भएर पनि एकजना व्यक्ति रजनीशको प्रहार सहन नसक्ने। के अमेरिकामा या संसारभरिमा रजनीशसँग शास्त्रार्थ गर्न सक्ने एउटै क्रिश्चियन पनि भएन, एउटै विद्वान पनि संसारभरिमा फेला पार्न सकिएन जो रजनीशसँग तर्क गर्न सक्छ। क्रिश्चियानिटीको लागि योभन्दा ठूलो शर्मको कुरा अरू के होला? रजनीश आखिर मुडेबल प्रयोग गरेर गिरफ्तार गरिए र 12 दिनसम्म कठोर यातना दिई देश निकाला गरिए। रजनीशले आरोप लगाए अनुसार उनलाई थेलियम नामक स्लो पोइजन खुवाइएको थियो। साँच्चै रजनीशलाई देश निकाला गर्नुबाट अमेरिकी सरकारको पाखण्डी मिजाज र क्रिश्चियन धर्मको फुस्रोपना परस्त हुन आयो। बुद्धिजीवी भएर होला र त रजनीशलाई देशबाट निकालिनु पर्यो। अमेरिकाबाट रजनीश पुनः भारत आए। केही समयपछि नेपाल पनि आए र यहाँबाट उनी विश्वविख्यात दार्शनिक सुकरात, प्लेटो, अरस्तुको मुलुक ग्रीसमा गए। त्यहाँ पनि 13 दिन बित्न नपाउँदै उनी सुतिरहेको अवस्थामा रातारात सशस्त्र पुलिसले बिना कारण अथवा कुनै चेतावनी नै नदिई 81 गिरफ्तार गरी तुरन्त ग्रीस छाड्ने आदेश दियो। पछि सरकारी अधिकारीहरूले प्रेसलाई वक्तव्य दिए कि रजनीशलाई राष्ट्रिय हितका लागि नै निष्कासित गरिएको हो। एक व्यक्ति जो बोल्नु सिवाय अरू केही गर्दैन, त्यस्तो व्यक्तिसँग पुरै देश, पुरै राष्ट्र डराउन के रजनीशको विराट क्षमता र राजनीतिज्ञहरूको दुर्बलताको परिचायक होइन र? त्यसपछि उनी जेनेभा, स्विजरल्याण्ड पुगे। उनीसँग 7 दिनको भिसा थियो। उनी वायुयानबाट बाहिरै निस्कन पाएका थिएनन् कि बन्दुकधारी पुलिसहरूले उनलाई घेरे र उनको भिसामा रद्दको टाँचा लगाई तुरन्तै फर्कन आदेश दिए। त्यहाँ रजनीशलाई अस्वीकार्य व्यक्तिको संज्ञा दिइयो, किनकि उनी अमेरिकाबाट निष्कासित हुने व्यक्ति हुन्थे। धिक्कार छ स्विस सरकारलाई, जसले अमेरिकाबाट निकालिएका चार्ली च्याप्लिनलाई जस्तो आवासको व्यवस्था गरेको थियो, त्यस्तो व्यवस्था रजनीशलाई गर्न सकेन। त्यहाँबाट उनी स्विडेन पुगे। त्यहाँ पनि स्विजरल्याण्डमा जस्तै देशमा घुस्नै दिइएन। त्यसपछि उनी प्रजातन्त्रवादी बनाउनमा गर्व गर्ने देश बेलायत पुगे। तर अफसोस, देशमा भित्र्याउनु त के, विमानस्थलको ट्रान्जिटमा 1 रातसम्म पनि बस्न दिइएन। इंग्ल्याण्ड त्यो देश हो जो भारतीय आतंकवादी सिखहरूलाई समेत प्रश्रय दिन्छ, तर रजनी जस्ता एक सामान्य निहत्ता व्यक्तिलाई 1 रातको बास पनि दिइएन। यसरी उनी करिब
21वटा देशमा पुगे, तर कतै पनि कसैले पनि उनलाई ठाउँ दिन सकेनन्। दुनियाँभरका प्रजातन्त्रको ढ्वाङ पुग्ने सरकारहरू, नेताहरू नाङ्गै देखा परे रजनीशको विश्व भ्रमणले। संयुक्त राष्ट्रसंघको विश्वव्यापी मानवाधिकारको घोषणापत्रको धारा नम्बर 18 मा उल्लेख भएको छ कि प्रत्येक व्यक्तिलाई वैचारिक स्वतन्त्रताका साथै प्रकाशनको अधिकार छ, तर आफ्नो वैचारिक स्वतन्त्रताको प्रयोग गर्ने रजनीशलाई दुनियाँका कुनै सरकारले पनि स्वीकार्न सकेनन्। ठाउँ ठाउँमा उनीमाथि चर्को दुत्कार गरियो। रजनीश त्यस्ता लौह पुरुष हुन् जसको अगाडि दुनियाँभरका बन्दुकधारी राजनेताहरू र राष्ट्रवादीहरू उभिन असमर्थ भए। पाखण्डी धार्मिकहरूको पोल खोलियो। तथाकथित स्वतन्त्रताको भण्डाफोर भयो। दुनियाँभरका राजनीतिज्ञहरूले जनतालाई स्वतन्त्रताको नाममा कतिसम्म भ्रम फैलाइराखेका छन् भन्ने कुराको बोध भएको छ रजनीशका कारण। साथै राजनीतिज्ञहरू कति कमजोर रहेछन् भन्ने कुरा रजनीशदेखि डराउनुबाटै स्पष्ट भएको छ। तथाकथित धार्मिकहरू र राजनेताहरूले रजनीशलाई अवाञ्छित व्यक्ति भने तापनि बुद्धिजीवी वर्गले उनको मुक्त कण्ठले प्रशंसा गरेका छन्। इटालीका प्रोफेसर ओए बुस्नेल हवाई युनिभर्सिटीमा अध्यापन गर्छन्। उनी रजनीशको सम्बन्धमा भन्छन्, रजनीश आजका श्रेष्ठतम दार्शनिक र आध्यात्मिक नेता हुन्। यहाँनिर सर्वाधिक उल्लेखनीय एउटा प्रसंग छ। आजभन्दा करिब 4.5 वर्ष अघि फ्रान्समा एक ज्योतिष जन्मिए। उनको नाम हो नोस्ट्रोडेमस। उनले गरेका सारा भविष्यवाणी सही भएका छन्। उनले नै प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको किटान गरेका थिए। हिटलर, नेपोलियन जस्ता साम्राज्यवादीहरूका उत्थान र पतनका बारेमा पनि उनले आफ्नो किताबमा लेखेर गएका थिए। यहाँसम्म कि अब्राहम लिंकनको हत्या पनि 450 वर्ष अघि भविष्यवाणी गरेर गए, जो अक्षय रस मिल्न गयो। यस्तै भविष्यवाणीको क्रममा उनले 20औं शताब्दीमा एक महान धर्मको उदय हुने कुरा उल्लेख गरेका छन्। त्यो धर्मले नै तेस्रो विश्वयुद्धबाट मान्छेलाई जोगाउने कुरा बताएका छन्। उनले लेखे अनुसार त्यो धर्म पूर्वबाट शुरू भई सारा संसारमा व्याप्त हुनेछ। त्यस धर्मको प्रणेताको नाम चन्द्रमासँग सम्बन्धित हुनेछ। यस धर्मको प्रतीक चरा हुनेछ र वस्त्र रातो हुनेछ। त्यो धर्मगुरुलाई सारा संसारले दुत्कार गर्नेछ इत्यादि। यस्ता 7 लक्षण उनले बताएका छन्, जो करिब करिब रजनीशमा ठ्याम्मै लागू हुन आउँछन्। त्यसैले जहाँ दुनियाँका बडे बडे विद्वान, मनोवेत्ता, धार्मिक नेता, भविष्यवक्ता, प्रोफेसरहरू रजनीशको महत्तामाथि प्रकाश पार्छन्, त्यहाँ उनको विराट गुणवत्तामा शंका गर्नु नै कसरी। यहाँ रजनीश कसैका आँखाका तारा भइसकेका छन् भने कसैका आँखाका कसिङ्गर भइरहेका छन्। मैले उनलाई गुलाब भनेको छु, त्यसैले उनी दुवै हुन्। तर यदि तपाईँ सक्षम एवं सबल व्यक्ति भए दुवैबाट फाइदा छ, अन्यथा दुवैबाट घाटै घाटा छ। गौतम बुद्धलाई पाएर जहाँ डाकु अंगुलीमाल सुध्रिएर साधु भए, त्यहाँ उनका भाइ देवदत्त पापीबाट महापापी बने। त्यसैले को के हुन् भन्दा पनि महत्वपूर्ण कुरा हो आफू को हो। आफै गलत भएमा सही मान्छे भेट्दैमा पनि प्राप्ति आखिर 0 नै हुन्छ। आफू ठिक भए गलत मान्छेबाट पनि सिक्न सकिन्छ। आफू खराब भयो भने फेरि एकचोटि सम्झनुहोस्, रजनीश संसार हो र तपाईँ सो हो। सोमा समाधान नभएसम्म संसारमा समाधान हुँदैन। सारांशमा भन्नुपर्दा रजनीश जस्तै हरेक मान्छेमा काँडा र फूल दुवै हुने हुँदा कसैको समर्थन गर्नु या कसैको पिछलग्गु बन्नु ठिक होइन र कसैको विरोध गर्नु पनि ठिक होइन। समर्थक या विरोध गर्नु भनेको एकांकीवादी हुनु हो। अतः हामीले स्वतन्त्र, तटस्थ र निष्पक्ष भएर द्रष्टा बन्नुपर्छ। जबसम्म हामी एकांकीवादी रहन्छौं, तबसम्म हामी महापुरुष बन्न सक्दैनौं, तबसम्म हामी मोक्ष प्राप्ति गर्न सक्दैनौं। हवस् त, हरि ओम।